नमस्कार। विशेष सन्दर्भ लिएर आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र आज विशेष गरी हामी जुन व्यवसाय क्षेत्र जुन अहिले जुन कोभिड-19 को असरले जुन तहसम्म पुर्याएको छ, जुन असर पारिराखेको छ, जुन अघि बढ्न सकेको छैन, तहस नहस नै भएको छ भनौँ। कोभिड-19 बाट असर परेको व्यवसायलाई कसरी उठाउन सकिन्छ भन्ने विषयवस्तुमै आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग दुईजना अतिथि स्टुडियोमा आउनु भएको छ। रिता सिंह अध्यक्ष, महिला उद्यमी महासङ्घ नेपाल को अध्यक्ष हुनुहुन्छ रिता सिंह। त्यसैगरी नरेश कटुवाल हुनुहुन्छ जो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष हुनुहुन्छ। आउनुहोस् उहाँहरू दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ। धन्यवाद। सुरुवातमा नरेश सरबाट जान चाहे म। अहिलेको अवस्थामा व्यवसाय तहस नहसै अवस्था भएको छ, तपाईँहरूले पनि विश्लेषण गरिराख्नु भएको अवस्था हो। विभिन्न मागहरू पनि राखिरहनु भएको छ र लकडाउन केही खुकुलो भएपछि व्यवसाय सञ्चालन पनि भएको छ। अहिलेको अवस्थामा कसरी अगाडि बढिरहनु भएको छ? अब यो एकदमै महत्त्वपूर्ण कुरा हो। यति बेला भनेको सम्पूर्ण उद्योगी, व्यापारी, व्यवसायीहरू जो चाहिँ मध्यमवर्गीय व्यापारी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले वास्तवमा यति बेला भनेको जति भोग्नु परेको छ, जति पीर मार्काहरू भोग्नु परेको छ, यसको व्याख्या गर्न हामी सकिरहेको स्थिति छैन। त्यसकारणले अहिलेको स्थिति भनेको नाजुक स्थिति छ, एकदमै नाजुकभन्दा नाजुक गए गुजेको स्थिति छ। यसलाई पसलहरू खोलिएको छ, उद्योगहरू सञ्चालनमा ल्याइएको छ र सञ्चालन भएका उद्योगहरूमा यति बेला उद्योगकै कुरा गर्दा पनि कच्चा पदार्थ छैन, हामीसँग दक्ष जनशक्ति छैन, हामीसँग रहेको कामदारलाई हामी भारतबाट ल्याएको हुनाले त्यहाँ पठाइसकेको स्थिति छ र कुनै पनि हालतमा उद्योग सञ्चालन गरेर चाहिँ त्यसको वस्तुहरू उत्पादन भएको पनि त्यसलाई चाहिँ बजारसम्म पुर्याउन सक्ने स्थिति बनेको छैन एकातिर। अर्कोतिर हामीले नै हो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एउटा देशैभरि मुलुकभरि रहेका उद्योगी र व्यापारी व्यवसायीहरूको एउटा चाहिँ नि यो छाता संगठन भएको नाताले हामीले अब अर्थतन्त्र चलायमान बनाउनुपर्छ। यसलाई चाहिँ एउटा घरमै लकडाउन भएर बस्नुको एउटा औचित्य छैन। यसलाई चाहिँ पसलहरू खोलिनुपर्छ, सटरहरू खोलिनुपर्छ र एक खालको हाम्रो जुन तनावपूर्ण समय छ यसलाई चाहिँ हामीले कम्तीमा सेफ ल्यान्डिङ गर्नुपर्छ र हामी आफ्ना मालवस्तुहरू भएको ठाउँमा हामी जानुपर्छ भनेर पसलहरू खोलेका हौँ। तर त्यो पसलहरू खोल्न लगाइसकेपछि गरिसकेपछि स्थिति भएभ जस्तो खालको आयो। त्यसले आज अलिक फरक ढङ्गको चाहिँ सिर्जित भयो। त्यसकारणले हामीले अहिले यो परिवेशमा चाहिँ यस्तो खालको स्थितिमा चाहिँ सरकारसँग कयौँ कुराहरू राखेका छौँ, सरकारलाई पनि कयौँ कुराहरू भन्ने स्थिति पनि रह्यो, भन्यो पनि, तर सरकारले सुन्ने स्थिति छैन। यति बेला स्थिति नाजुक बनेको छ। एकातिर आफ्ना बालबच्चाहरूलाई चाहिने फिस तिर्न र बालबच्चाहरूलाई पढाउनका लागि एउटा समस्या भएको छ भने अर्कोतिर जीविकोपार्जन गर्नका निमित्त अब पैसा छैन उहाँहरूसँग, जति पनि व्यापार व्यवसायहरू सञ्चालन गर्नु बस्नु भएको छ। अर्कोतिर ब्याङ्कहरूले दिनमा 3 पल्ट फोन गरेर चाहिँ किस्ता राखिदिनु पर्यो, ब्याज राखिदिनु पर्यो, नभए तपाईँ रिन्यू गर्न मात्रै बनाउनु पर्यो भनिरहेको स्थिति छ। फेरि पुनः आउनेछु रिता म्याम, जुन एउटै समस्या हुन् लगभग तपाईँहरूका समस्याहरू त, तर अहिले कसरी यस्तो समस्यामा कसरी अगाडि बढिरहनु भएको छ? अब हाम्रो कस्तो छ भने उहाँले भन्नुभयो जस्तै अब यस्तो विषम स्थितिमा ठप्प भएको अवस्था छ र बिजनेस छैन होइन। त्यसको लागि चाहिँ हामीले पनि सरकारलाई यो लकडाउन पश्चात चाहिँ धेरै सुझावहरू पनि दियौँ। तर हामीलाई चाहिँ कस्तो भयो भने सरकार चाहिँ एकदम मौन भएको छ यो सन्दर्भमा। किनभने हामीले चाहिँ एउटा स्टिमुलस प्याकेजको लागि पनि हामीले माग गरेका थियौँ होइन, कि यही बेला त हो नि सरकार त अभिभावकको रूपमा उहाँहरूले चाहिँ काम गर्नुपर्नेमा चाहिँ उहाँहरू मौन भएको देखेर चाहिँ हामीलाई एकदमै हामी अचम्मित छौँ। तर अब संस्थाको कुरा गर्दाखेरि चाहिँ हामी लकडाउन पछि नै हामी चाहिँ अब यो अनलाइन मार्फत चाहिँ हामी काम गरिरहेका छौँ होइन। हामी मिटिङ बस्छौँ, हाम्रो मिटिङहरू अहिले हाम्रो कर्मचारी पनि अफिसहरू खोलेर काम गरिरहेछ र हाम्रो चाहिँ एउटा कस्तो भने सौभाग्यको कुरा चाहिँ 2टा प्रोजेक्ट हामीले पायौँ यो यस्तो अवस्थामा पनि है। त्यो भएर चाहिँ संस्था चाहिँ एकदम राम्रो चलिरहेको छ र हामीले महिला उद्यमी, जिल्लाका महिला उद्यमीहरूलाई नै हामीले चाहिँ यो प्रोजेक्टद्वारा चाहिँ उहाँहरूलाई चाहिँ अब अनलाइनबाट ट्रेनिङ, अहिलेको अवस्थामा चाहिँ अनलाइनबाट मात्रै हामी काम गर्न सक्छौँ। वास्तवमा महिलाहरू विशेष गरी अहिले यो कोभिड-19 को असर परे तापनि घरमै बसेर सामाजिक दूरी कायम भएर सुरक्षित भएर उद्यमशीलतामा लाग्न सक्ने बेला छ। यो बेला चाहिँ कसरी तपाईँहरूले सहजीकरण गर्दै हुनुहुन्छ महिलाहरूको लागि, एउटा उद्यमी महिलाहरूलाई निरुत्साहन नहोस् भन्ने खातिर कसरी अगाडि बढिरहनु भएको छ? अब हामीले चाहिँ के गर्यौँ भने तपाईँको यस्तो अवस्थामा त सबैजना त आत्तिएका छन् नि होइन। त्यसको लागि
लागि हामीले चाहिँ अब हाम्रो मनै सन्तुलनमा ल्याउनु पर्यो भनेर चाहिँ हामीले एउटा माइन्डफुलनेस भन्ने वेबिनार ट्रेनिङ गऱ्यौँ हाम्रो महिलाहरूलाई के यो चाहिँ एकदमै प्रभावकारी पनि भयो र हामी आफूलाई पनि भित्रैबाट हामीलाई एउटा के ऊर्जा पनि आयो है थप ऊर्जा। अनि अर्को चाहिँ हामीले के देख्यौँ भने अब चुनौतीको साथसाथ चाहिँ अवसर पनि हुँदो रहेछ होइन। त्यसका चाहिँ हामीले यो अवसर भनेको चाहिँ अब हामीले अनलाइन मार्केटिङ गर्ने भनेर अब यो अनलाइनको ट्रेनिङहरू भइरहेछ 2टा प्रोजेक्टद्वारा हामीले त्यो गरिरहेछौँ र अहिले हाम्रो चाहिँ महासङ्घमा दक्ष कर्मचारीहरू पनि भएको हुनाले अहिले धेरै नै राम्रो भइरहेछ र अहिले पनि हाम्रो महिलाहरूलाई चाहिँ यो ट्रेनिङको चाहिँ चालु नै भइरहेको छ। मजदुरका समस्या कसरी हल गर्दै हुनुहुन्छ यस्तो बेला? विशेष गरी मजदुरहरूले तलब पाएनन्, तलब पाइनौँ भन्ने गुनासाहरू पनि छन्। यस्तो बेला तपाईँहरूको पनि एउटा भूमिका हुनसक्छ जुन मजदुरहरूको समस्या समाधान गर्न तपाईँहरू सरकार सबै लागु पर्नुपर्छ भन्ने आवाजहरू पनि उठिराखेको छ। यस्तो बेला तपाईँहरूको सहजीकरण चाहिँ के छ? अब हाम्रो चाहिँ के छ भने सहजीकरण अब हामीले चाहिँ के भनिरहेछौँ भने महिलाहरूलाई चाहिँ तपाईँहरू चाहिँ अब हरेस नखानुहोस् है। अब अहिलेको स्थितिमा चाहिँ हामी आफू पनि बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भन्ने स्थितिमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो जे सक्दो चाहिँ उहाँहरूले आफ्नो अब जस्तो भनौँ न पर्वतमा महिलाहरूले आफ्नो कृषिको कार्यहरू चाहिँ गरिरहनु भएको छ, निरन्तर दिनुभएको छ। तर कस्तो छ भने विडम्बना उहाँहरूको त्यो जुन छ नि उत्पादन गरेको सामान यहाँ आउन सक्दैन सेन्टरमा होइन, जुन मार्केटमा आउन सक्दैन। त्यसको लागि हामीले पनि अब के गर्ने त यसमा त अब किनभने सरकारले पनि त यसमा त हेरिदिनु पर्यो नि। अब तपाईँको भारतबाट चाहिँ ट्रकका ट्रक तरकारी सिधा कालीमाटी जान्छ अनि गाउँघरमा उत्पादन गरेको चाहिँ कुहिएर पुलिसले चाहिँ बाटोमा फ्यालिदिने भनेपछि त यो त कस्तो होला त तपाईँको भन्नुहोस् त, यो हाम्रो देश कस्तो होला त? आफ्नो जुन के अरे उहरूलाई आफ्नो के अरे आफ्नो उत्पादनलाई चाहिँ खेर फ्यालिदिने, बाहिरको उत्पादन चाहिँ ल्याउने भनेपछि कस्तो, यो त हामी अब सोच्न पनि सक्दैनौँ। यो कुरामा अहिले हामी पुनः आउनेछौँ कसरी अगाडि बढिन्छ भन्ने विषयमा। नरेशजी, यो अहिलेको अवस्थामा मजदुरहरूका समस्या आफ्नै छन्, तपाईँहरूलाई पनि रोजगारी दिनुभएको छ, अधिकांश नेपालीलाई रोजगारी दिनुभएको छ। यो अवस्थामा मजदुरको समस्या साथसाथै यो समस्याका बावजुद व्यवसाय कसरी अगाडि बढाइरहनु भएको छ? यही नै मैले त समग्र रूपमा के भनिरहेको छु भने अहिले हाम्रा उद्योगहरूमा मजदुरहरू छैन। मजदुरहरू हामीले जति पनि मजदुरहरू हामीसँग थियो त्यो मजदुर भनेको हाम्रो आफ्नो देशको छैन। मैले पटक पटक उठाउने कुरा विषयवस्तु पनि यही हो र सरकारलाई पटक पटक ज्ञापन पत्र दिने, ध्यान आकर्षण गराउने कुरा पनि त्यही नै हो कि हाम्रो युवाहरू चाहिँ विश्वको कुनामा एउटा चाहिँ पासपोर्ट बोकेर जाने एउटा माहौल सिर्जना भयो। भर्खरै मात्रै पनि मैले सुनिरहेको छु हाम्रो अर्थमन्त्रीज्यूले भनिराख्नुहुन्छ युवाहरूलाई फेरि पनि तालिम दिएर चाहिँ विदेश पठाउनुपर्छ, त्यहाँको रेमिटेन्स ल्याउनुपर्छ, त्यहाँ त्यसले देश चलाउनुपर्छ भन्ने जस्तो कुरा सुनिरहेको छु। तर हाम्रो भनाइमा छुट्टै छ। हामीले अहिले पनि के भनिरहेको छौँ भने मजदुरहरू हामी भारत र बङ्गलादेशबाट लिएर आएछौँ, मजदुरहरू हामीसँग छैन। जति बेला कोभिड सुरु भयो त्यति बेलै स्थितिले कस्तो रूप लियो भने हामीसँग भएको मजदुरहरू चाहिँ दैनिकी जस्तो चाहिँ कतै ट्रकहरूमा बसेर, कुनै गाडीहरूमा बसेर, कुनै न कुनै माध्यमबाट चाहिँ बाहिरिसकेको स्थिति छ। अहिले मजदुर विहीन छ, कुनै पनि उत्पादनहरू गर्न सकिरहेको स्थिति छैन। त्यस कारणले अलिअलि भएको जहाँ जुन अलिअलि हामीले चाहिँ जोगाइ बचाइराखेका मजदुरहरूलाई जति काम उत्पादन गर्नुभएको छ त्यो पनि त्यसको पनि बजार छैन। जबसम्म सार्वजनिक यातायातहरू सञ्चालन हुँदैनन्, जबसम्म तपाईँको चाहिँ खुल्ला रूपमा एउटा सञ्चालन हुँदैन, तबसम्म व्यापार व्यवसाय हुँदैन। त्यस कारणले गर्दाखेरि अब मजदुरहरूलाई हामीले चाहिँ अहिले सम्बोधन गर्ने कुरामा चाहिँ आफ्नो मालिक र एउटा चाहिँ मजदुरको एउटा नङ्ग्र मासुको चाहिँ नाता हुन्छ। जसोसँग जति मजदुर रहेको छ उहाँहरूले एक खालको समन्वय गरेर उहाँहरूलाई चाहिँ सुल्टाउने काम गरिरहनु भएको छ र त्यो भएको छ। अहिलेको जल्दो बल्दो समस्या भनेको चाहिँ ब्याङ्कको वित्तीय क्षेत्रहरूले एक खालको मानसिकता तनाव दिने र अर्को खालको भनेको घरबेटीहरूले पसल खोल्न पाएको छैन। घरबेटीहरूले हुन त अब मनकारी घरबेटीहरू पनि हुनुहुन्छ, त्यसो भनेर सबैलाई म भन्दिनँ। धेरै घरबेटीहरूले अहिले चाहिँ तपाईँको घर भाडाहरू छुट पनि गर्नुभएको छ र आफूसँग बस्ने व्यापारी व्यवसायीहरूलाई चाहिँ उहाँहरूले माया गरेर आदरका साथ सम्मानका साथ राख्नु भएको छ। तर केही घरबेटीहरूले चाहिँ दिनकै फोन गर्ने, मानिसलाई तनाव दिने, त्यस पछाडि आफ्नो एउटा जीविकोपार्जन गर्न त्यत्तिकै महत्त्वपूर्ण हुने, अर्कोतिर उद्योगमा उत्पादित भएको वस्तुलाई सही ढङ्गले बजारमा लान नसकिनु र बाहिरबाट आएको जुन माल वस्तुहरू छ त्यो पनि एउटा बोर्डरमा रोकिनु र त्यहाँबाट आउन पनि गाह्रो मानिनु। भर्खरै मात्रै अस्ति मात्रै हामीले हाम्रो दबाब र हामी प्रत्येक दिनको छलफल र हाम्रो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको पहलले केरुङ नाकाको सुचारू गर्नुपर्छ भनेर त्यहाँ रहेका 1500 कन्टेनर
चाहिँ सामानहरू मालवस्तुहरू चाहिँ ल्याउनुपर्छ भनेर चीनतर्फबाट 1 करोड नाका खोलिएको स्थिति छ र नेपालतर्फले अहिले पनि त्यसलाई चाँजोमाझो मिलाएर हिजो चाहिँ तपाईँको भन्सार हुने र हिजै आउने भनेर भनेको थियो, अहिलेसम्म ल्याउन सकिएको स्थिति छैन। सरकार कस्तो भइदियो भने हामीले जे आश गरेका थियौँ त्यो सरकारबाट त्यो भइरहेको स्थिति छैन। आश चाहिँ के हो तपाईहरुको? हामीले जति बेला यो लामो समय हामी नेपाली जनताले भोग्यौँ, राजनीतिक उतार चढावहरू भयो, यहाँ द्वन्द्व भयो, विभिन्न कालखण्डहरू यहाँ चाहिँ उतार चढावहरू हामीले भोग्यौँ। जब हामीले चाहिँ एउटा गणतन्त्रको एउटा चाहिँ हाम्रो सरकार अब आयो, राजतन्त्र गयो भनेर नेपाली जनतालाई त्यति बेला उत्साह मान्यो। त्यो सँगसँगै 3 स्टेपको स्थानीय सरकार सङ्घीय प्रणालीमा हाम्रो देश गयो र सरकारको 2/3 सरकारको एउटा सरकारले नेतृत्व पनि लियो। त्यति बेला सम्पूर्ण नेपालीमा एउटा खालको नारा गुन्जियो। जति बेला हामी पनि खुसी भयौँ, निजी क्षेत्र पनि खुसी भयो। खुसी हुन जायज पनि थियो, किनभने निजी क्षेत्र पनि त एउटा नेपालको आफ्नो मुलुकको त विकास हेर्न चाहन्छ। त्यति बेला जुन आश गरिएको थियो अहिलेको 3 वर्षको गतिविधिमा, त्यसो भनेर फेरि सरकार विरोधी भन्ने कुरा होला? त्यसो होइन। हामीले जे देखेका हौँ त्यो भनेका हौँ। 3 वर्षको गतिविधिमा जति हामीले आश गरेका थियौँ, जति उद्योग धन्दा कल कारखाना स्थापना हुन्छन् भनेका थियौँ, मैले मेरो कालमा पनि प्रत्येक समय ज्ञापन पत्र बुझाएर नेपाल सरकारका उद्योग मन्त्री र अर्थमन्त्रीज्यूलाई मैले के भनेको थिएँ त्यति बेला पनि, अब कसरी अगाडि बढ्नुहुन्छ त यस्ता समस्याहरू अब यही म त जाँदैछु। अब त्यो हामीले के भनेको थियौँ भने स्थानीय स्तरदेखि नै उत्पादित वस्तु, अघि म्याडमले पनि जोडिराख्नु भएको थियो, स्थानीय स्तरमा उत्पादन भएको माल वस्तुहरू जुन चाहिँ तरकारीदेखि लिएर विभिन्न घरेलु वस्तुहरू छन् त्यसलाई स्थानीय स्तरबाटै चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ र हामीसँगै भएका बजारहरूसम्म चाहिँ लैजानुपर्ने एउटा यो तुरुन्त आवश्यकता थियो। त्यसो हुन सकेन। उहाँले भनेकै कुरालाई म जोड दिन्छु। त्यसो नभएको कारणले अहिले भारत र चीनबाट आएका जुन तरकारीदेखि लिएर स्याउ फलफुलहरू वस्तुहरूको चाहिँ बजार प्रशस्त हाम्रा बजारहरूमा पाइन्छन् र हाम्रा भागहरूमा, हाम्रा बेलुका हामी खाना बस्ने भागहरूमा, किचनहरूमा हाम्रो त्यो पाकिरहेको हुन्छन्। तर हामीसँगै उत्पादित वस्तुको बजार भएन। यसको नीतिगत रूपमा भनेको त्यो सरकारले तयार गरिदिने हो। त्यो एउटा किसानले उत्पादन गर्छ, एउटा उद्योगीले उत्पादन गर्छ, त्यो वस्तु चाहिँ सहज ढङ्गले बजारसम्म पुर्याउने एउटा सिस्टम मिलाइदिने भने त सरकारले हो। यही आश गरेका थियौँ। मैले त्यही जोड्न खोजिरहेको छु। हामीले आश गरेको के थियो भने हाम्रा स्थानीय स्तरमा हाम्रो चाहिँ बजारको स्थापना हुन्छ। हामीले चाहिँ त्यति बेला मैले विज्ञापन पत्रमा अहिले पनि मैले स्मरण गर्न चाहन्छु, मैले के भनेको थिएँ भने हामीले दक्ष जनशक्ति उत्पादन गर्नका लागि हामीले चाहिँ गाउँ गाउँमा तालिम केन्द्रहरूको स्थापना गर्नुपर्छ। हुनु त अब मलाई खुसी पनि लाग्यो, अहिले हाम्रा महिलाहरूले चाहिँ एउटा तालिम पनि लिइराख्नु भएको छ, अहिले लकडाउनलाई सदुपयोग पनि गरिराख्नु भएको छ, खुसी पनि लाग्यो। तर हामीले भनेको छुट्टै किसिमको प्याकेज सहितको के चाहिँ हो भने तिनै तहमा अहिले हामी एउटा चाहिँ यो संहिताको एउटा चाहिँ नेपाली जनताका लागि संहिता भन्ने चाहिँ एउटा चाहिँ एउटा जुन एउटा बनेको छ नि, यो क्यान्सर भन्न सक्छु म चाहिँ, क्यान्सर जस्तो एउटा बनेको छ। खर्च धान्न देशले मुलुक सकिरहेको स्थिति छैन। तर हाम्रो संहिताको जुन एक स्थानीय सरकार र केन्द्र सरकारमा हामीलाई पुगिहाल्थ्यो। यो अहिले जुन खर्च छ नि, विविध खर्च, यो खर्च चाहिँ उद्योग धन्दा कल कारखाना स्थापना गर्नका लागि हामीले स्थापित गर्ने हो। नरेशजी, यी यावत विषय समस्या छन् अहिलेको अवस्थामा, विभिन्न समस्याहरू छन्। यसमा जुन नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ पनि एउटा जिम्मेवार रूपमा अगाडि बढिराखेको छ व्यवसायको हक हितका लागि, तपाईहरुले पोइन्टमा बताइदिनुस् अबका दिनमा कसरी अगाडि बढ्नु? अबका दिनमा योलाई सरकारलाई दबाब दिने विषयवस्तु होस् अथवा जुन व्यवसायलाई समग्र उठाउने विषयवस्तुलाई लिएर हामीले त नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले सरकारकै मुख ताकेको भए, सरकारकै कुरा सुनेको भए आजसम्म हामी चाहिँ लकडाउनै बस्थ्यौँ। सबभन्दा पहिले विज्ञप्ति जारी गरेर हामीले पसल खोलेको, पसल बन्द गरेर पनि हामी नै हो। हामीलाई सरकारले बन्द गर भने होइन, हामीले चाहिँ लकडाउन हुनुभन्दा अगाडि नै पनि अब यो सरकार हामीले चाहिँ पसल बन्द गर्नुपर्छ भनेर बन्द गरेको र खोलेको पनि हामीले नै हो। त्यस कारणले गर्दाखेरि हामीले यसो भनेर चाहिँ सरकारका नीति नियमहरू मान्दैनौँ भनेको होइन, तर हामीले अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ। अब हामी चाहिँ आत्महत्या गर्न हुन सक्ने खालको समय एउटा व्यापारीहरूको जुन माहौल सिर्जना हुँदैछ, उद्योगीहरूको एउटा माहौल सिर्जना हुँदैछ, यसलाई रोक्नलाई चाहिँ हामीले पसलहरू सञ्चालन गर्नुपर्छ, उद्योगहरू सञ्चालन गर्नुपर्छ, लकडाउन खुकुलो बनाउनुपर्छ भनेर चाहिँ हामीले सरकारलाई नै सहयोग गरे हो। र आज सरकारको ढुकुटीमा जुन पैसा आइरहेको छ, जुन अर्थतन्त्रको एउटा चहल पहल भइरहेको छ, अर्थमन्त्रीज्यू कहिलेका अन्तर्वार्ता खुसी साथ दिनुहुन्छ, यो पनि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एक खालको माहौल सिर्जना गरेको हो। तर आज आएर हामी के भन्दैछौँ भनेदेखि यति हुँदा पनि सरकारको तर्फबाट कुनै प्याकेज आएन, सरकारको तर्फबाट कुनै आएन भने अब हामी नै फेरि पनि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले नै यसको नेतृत्व लिन्छ। आम उद्योगी व्यापारी व्यवसायीहरूसित सहकार्य गर्दै अब रोजगार कसरी सिर्जना गर्ने, हामी फेरि पुनः एउटा चलायमान कसरी बन्ने, यो कोभिड भन्ने जुन चिज छ यो कति 1 साल 2 सालसम्म रहला अथवा अहिलेसम्म भ्याक्सिन आएको स्थिति छैन, यसलाई पनि पराजय गर्दै
हामी चाहिँ हाम्रो अर्थतन्त्र चलायमान बनाउने र हामी यसलाई अगाडि जाने भनेर एउटा प्याकेजमा हामीले चाहिँ छलफल गर्न सुरु गरेका छौँ। यो छलफल सुरु गर्ने क्रममा नै हामीले अहिले चाहिँ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले हिजो र अस्ति 3 दिनमा हाम्रो छलफलमा चाहिँ अब हामी गाउँ गाउँमा एउटा चाहिने चेतनासहितको जनजागरण गराउनुपर्छ। हाम्रा विदेशबाट आएका युवाहरूलाई उहाँहरूले कस्तो खालको एउटा सिप लिएर आउनुभएको छ त्यही सिप अन्तर्गतको रोजगार दिनुपर्छ र हामीसँग भएका युवाहरूलाई पनि अब तालिमको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले हिजो अस्ति नैबाट पनि अब तालिम कसरी दिने भन्ने बारेमा हाम्रो छलफल चलिरहेको छ। त्यसकारणले हाम्रा हरेक चिज हामीले सञ्चालन गर्नका लागि हाम्रा युवाहरूलाई तालिम दिँदै हामीले चाहिँ हामीसँग अहिले जुन टाढा रहनुभएका हाम्रा कामदारहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई कसरी ल्याउने भन्ने बारेमा पनि छलफल भइरहेको छ। त्यसकारणले यति गरिसकेपछि हाम्रा उद्योग धन्दा कलखाना चलायमान बनाउनका लागि अब हामी एक स्टेप अगाडि हामी जाँदैछौँ। तर यति बेला सरकारलाई फेरि पनि हामीले 2-3 वटा कुराहरू के भनेको छौँ भने यति बेला यो शून्य समय हो, यसलाई शून्य समय घोषणा गर्नुपर्छ, अर्थतन्त्रको शून्य समय हो। यो शून्य समय भर अवधिभरको चाहिँ नि कुनै पनि ब्याङ्कहरूको किस्ता वा ब्याज अहिले तिर्न नसक्ने स्थितिमा यसलाई स्थिर राख्नुपर्छ, यसलाई शून्य समय माग्नुपर्छ। सँगसँगै घर भाडा जुन छ यो एउटा चटारो बनेको छ, विविध अर्थतन्त्रका विविध कुराहरू छन्, स्कुलको फीदेखि लिएर अनेकौँ चिजहरू छन्, यसलाई शून्य समय मारेर चाहिँ स्थिर राख्नुपर्छ। र फेरि नयाँ ढङ्गले यदि कसैले ऋण लिएको छ भने पनि ब्याङ्क वित्तीय क्षेत्रहरूले पनि पुनर्कर्जाको व्यवस्था गर्नुपर्छ। यो पुनर्कर्जा भयो जस्तै कुनै एउटा ऋणीले कहीँबाट कुनै ब्याङ्कबाट ऋण लिएको छ भने उसले अब ऋण तिर्न सक्ने स्थिति छैन, उसले चाहिँ किस्ता तिर्ने स्थिति छैन भने उसलाई फेरि पनि पुनर्कर्जा एउटा लगानी गरेर त्यो व्यवसायलाई उठाउन पर्ने मुख्य यी 3टा कुरा भन्नुभयो होइन तपाईँले। म रिजल्टतर्फ केन्द्रित हुन चाहन्छु। जुन अहिलेको अवस्थामा उहाँले पनि कुराकानी गरिसक्नु भएको छ नि, केही समस्या देखिएको छ, ब्याज दरको कुरादेखि लिएर होस्, तपाईँहरू कसरी अगाडि बढ्नु भइरहेको छ? जुन महिलाहरूलाई अलिकति समस्या हुन्छ, आफ्नो पुँजी पनि अलिकति कमै भएको अवस्था हुन्छ, साना व्यवसाय चलाएर अगाडि बढ्नु परेको अवस्था छ। यो अवस्थामा कोभिड-19बाट प्रभाव परेको र सरकारबाट अपेक्षा तपाईँहरूले चाहिँ कस्तो गर्नुभएको छ? अब हामीले चाहिँ के गरेका थियौँ भने तपाईँको यो जुन अब ठप्प यो सबै व्यवसायहरू सबै ठप्प भएको बेलामा चाहिँ सरकारले चाहिँ हामीलाई चाहिँ एउटा चालु पुँजीको चाहिँ उहाँले बिना यो ब्याज चाहिँ दिनुपर्छ र त्यसमा चाहिँ कस्तो भने अनि यो जुन हाम्रो यो ऋण पनि सजिलैसँग उपलब्ध गराइदिनुपर्छ। जुन किस्ता चाहिँ हामीले यो अवधिपछि चाहिँ हामी चाहिँ तिर्छौँ, हामीले नतिर्ने भनेको छैन सरकारलाई, तर यस्तो सहज यो व्यवस्था चाहिँ गरिदिन पर्यो महिला उद्यमीहरूलाई भन्दै आइरहेछौँ। र अहिले चाहिँ अब हामीलाई चाहिँ खुसी लाग्छ, हाम्रो महिला उद्यमीहरू त जे आफ्नो काम गरिरहनु भएको छ उहाँहरूले त सुचारू रूपमा गरिरहनु भएको छ, तर के गर्नु, उत्पादन भएपछि त्यसको बजार छैन होइन, बजार नभएपछि त्यो स्टक त्यसै बस्यो भनेपछि त यो जुन पुँजी उहाँले भन्नुभयो नि त्यो पुँजीको त केही पनि भएन के, उहाँहरूले अब के गर्ने त? यस्तो बेलामा त सरकारले त के एउटा प्याकेज त दिनु पर्यो नि त हामी उद्यमी व्यवसायीहरूलाई होइन। यही बेलामा त हो नि चाहिने, हामीले त कर तिरिरहेछौँ नि, हामीले त त्यत्रो रोजगार सृजना गरेको छौँ होइन, हामीले त सरकारलाई त हामीले त कर तिरिरहेछौँ, त्यही करबाट 1% भए पनि हामीलाई देऊ, अहिलेको लागि यस्तो विषम अवस्थामा चाहिँ हामीलाई देऊ, हामी फेरि रिकभरीमा गएर हामी त फेरि पछि त रिकभरी त हुन्छ होइन, त्यो रिकभरीमा चाहिँ फेरि हामी पुनर्स्थापना हाम्रो उद्योगहरू व्यवसायहरू पुनर्स्थापना गर्न सकौँ भनेर त हामीले माग गरिरहेका छौँ। तर किन सरकार मौन भएको हामीले यो बुझ्न सकेको छैन। भनेपछि बजेटप्रति पनि त्यति विश्वास त खुसी हुनुहुन्छ जस्तो लागेन मलाई त। बजेटमा त कस्तो तपाईँको एकदम राम्रो छ बजेट, यो पनि गर्ने भनेको छ, सबै प्रदेशमा त्यो कलाग्राम खोल्ने भनेको छ, तर कुन ग्राम कसको लागि खोल्ने त त्यो त स्पष्ट त के पनि छैन नि तपाईँको होइन। त्यहाँ धेरै कुरा महत्त्वाकांक्षी कुराहरू छ त्यहाँ होइन। यसो सुन्दा त सबैलाई ओहो सरकारले गजब ल्यायो भन्ने त हुन्छ, तर हामीलाई एउटै बास्केटमा राखेको छ, जस्तो साना मझौला ठुलाहरूलाई त एउटै बास्केटमा राख्नु भएन नि, तपाईँको क्याटेगोराइज गर्नु पर्यो, महिलाहरूलाई कति ग्राम सञ्चालन गर्नुभयो, अनि सरकारलाई त हामीले त हातोमालो गर्न पनि सक्छौँ नि, हाम्रो त सबै सङ्घहरू त जिल्ला जिल्लामा छ, सरकारहरू त सबै आफै जानु पर्दैन नि, हामीद्वारा उहाँहरूले गरे हुन्छ नि प्रोग्रामहरू। जस्तो हाम्रो त एउटा हामीले कतिचोटि हामीले सरकारलाई भन्दै पनि आइरहेछौँ, एउटा कलाग्राम चाहिँ महिला उद्यमीहरूले उत्पादन गरेको चाहिँ हुन पर्यो, किनभने कस्तो भने हाम्रो विदेशीहरू पनि धेरै आउँछ, के भन्छ भने ठमेल गयो भने मेड इन चाइना बाहेक के पनि पाउँदैन,
तिमीहरूको यस्तो जेन्युन मालहरू हामीले कहाँ पाउँछौँ त किन्नलाई भन्दाखेरि हामीले यही कुरा कति उठाइरहेछौँ यो मुद्दालाई। सो अहिलेसम्म भएको छैन, अब हुन्छ कि भन्ने आश छ हामीलाई होइन। यो तपाईँहरूले विभिन्न मागहरू राख्दै आउनु भएको छ, यो अवस्थामा सरकारले काम गरेन भनेर त दुवैजनाले भनिसक्नु भएको छ। सरकारले तपाईँहरूलाई खुसी बनाउन सकेको देखिएन। यस्तो अवस्थामा महिला उद्यमी महासङ्घ नेपाल अबका दिनमा कसरी अगाडि बढ्छ? अबका दिनमा त हामीलाई कस्तो भने तपाईँको यो पार्टनर अर्गनाइजेसनहरूले हामीलाई ट्रेनिङ दिनुभएको छ। अब अहिले ILO पनि इन्ट्रेस्टेड छ र हाम्रो चाहिँ यो FCA फिनल्यान्डको उहाँ पार्टनर हाम्रो अब 4 वर्षसम्म भइसक्यो उद्यमशीलता विकास, महिलाहरूलाई कसरी उद्यमी बनाउने र उहाँहरूको जुन त्यो उत्पादनलाई चाहिँ मार्केटमा कसरी लाने भने हामी 4 वर्षदेखि गरिरहेछौँ। यो कार्य हामी गरि पनि रहेछौँ, उहाँहरूले निरन्तरता पनि दिनुभयो र त्यसमा हामी एकदम खुसी छौँ। हाम्रो महिलाहरूलाई चाहिँ हामी यसै गरेर नै बढावा गर्दै हामी उहाँहरूलाई अगाडि बढाउँदै लान्छौँ र ट्रेनिङ दिएर विभिन्न किसिमका ट्रेनिङहरू दिएर हामी अब फाइनेन्सियल अस्ति पनि एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु। अब मौद्रिक नीति भन्छ, महिलाहरूलाई थाहा नै छैन मौद्रिक नीति के हो त। इन्क्लुसिभ हुनुपर्छ के सोसाइटीमा, अनि मात्रै एउटा आउँछ नि। किनभने हामीले पनि त इकोनोमिक ग्रोथमा त कन्ट्रिब्युसन गराएको छ नि, हामीलाई सूचनै छैन। त्यो त हरेक नागरिकको एउटा राइट हो, सूचना प्रवाह हुनुपर्छ होइन। तर एउटा सहकर्मीले चाहिँ होइन महिलाहरूको चाहिँ त्यहाँ रिप्रेजेन्टेसन हुनपर्छ भन्ने म्यानले अर्गनाइज भएर मलाई त्यहाँ बोल्न मौका दियो र मैले मेरो आफ्नो कुरा राख्न पाएँ होइन। यस्तोमा त हामीले पनि त फाइनेन्सियल लिट्रेसी अहिले त ब्याङ्कहरूले सहुलियत कर्जा दिन्छु भनेको छ, उद्यमीहरू चाहिन्छ। हाम्रो त जिल्ला उद्यमी छ, हामीले त सहकार्य गरेर यो लिट्रेसी प्रोग्राम पनि हाम्रो महिलाहरूलाई त प्रभाव गर्न सक्छौँ नि हामीले। झन् यो त प्रभावकारी हुन्छ नि यो पुरा चिज। म मौद्रिक नीतिमा आउने नि छु नरेशजी। अहिलेको अवस्थामा तपाईँले अघि जुन भारत र बङ्गलादेशतिरबाट कामदार ल्याउनु पर्ने अवस्था छ नेपालमा भन्नुभयो, तपाईँहरूले चाहिँ किन यो गर्न सक्नु भएन? नेपालमै आफ्नै नेपालीलाई नै तपाईँको विभिन्न तालिमहरू दिएर आफ्नै नेपालीहरूलाई नै रोजगारी दिने वातावरण चाहिँ किन सिर्जना भएन? एकदमै छ यसमा? एकदमै सबभन्दा पहिले त उहाँले जुन कुरा उठान गर्नुभएको छ यसमा अलिकति जोड दिन चाहन्छु मैले। किनभने यो सबैको कुराहरू चाहिँ सरकारसम्म किन पुग्दैन त? मौद्रिक नीतिका कुराहरू आयो, कहिलेकाहीँ चाहिँ तपाईँको बजेटहरू बन्दाको कुरा आयो, नीतिगत कुराहरू भयो, उद्योग र निजी क्षेत्रका कुराहरू भयो। अघि नै मैले के भन्न चाहेँ भने जुन चाहिँ तपाईँको साना मझौला घरेलु उद्योगहरूको प्रतिनिधित्व सरकारसँग हुँदैन। त्यस कारणले अहिले हामीलाई नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले उठाएको एउटा विषयवस्तु के हो भने एउटा निजी क्षेत्रहरूको सम्मिलित र सरकार र निजी क्षेत्रभित्रको एउटा रहेको सम्मिलित चाहिँ एउटा समन्वय समितिको एउटा स्थापना गर्नुपर्छ, ताकि सबैका आवाजहरू एक ठाउँमा आएर त्यो आवाज मात्रै जाओस् भन्ने कुरा हुन्छ। तर त्यहाँ माथि एउटा सिन्डिकेट छ, त्यो सिन्डिकेट भएको कारणले गर्दाखेरि चाहिँ केही पञ्चायती कालदेखि केही मान्छेहरू अहिलेसम्म मात्रै त्यो सरकारको चाहिने कुराहरू सुन्ने र त्यही आसपासका कुरा हुने भएको हुनाले न महिलाका कुरा सुनिन्छ, न महिला उद्यमीहरूका कुरा सुनिन्छ, न साना घरेलु मझौला उद्योगहरूका कुरा सुनिन्छ, न व्यवसायीका कुरा सुनिन्छ, न चाहिँ अन्यका कुरा सुनिन्छ। निश्चित केही मान्छेका मात्रै कुरा सुनिन्छ जहाँ चाहिँ त्यहाँ 24 घन्टा रगटिएर लागिरहेको छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले त्यो सिन्डिकेटको अन्त्य होस्। अन्त्य भइसकेपछि त्यस पछाडि ल्याएर सिन्डिकेट चाहिँ के माने? निजी क्षेत्रको त्यो सरकारले लादेको सिन्डिकेट छ, सरकारले नि लादेको। जस्तै उहाँहरूलाई बोलाइँदो रहेछ, हामीलाई बोलाइँदो रहेछ, अरूलाई बोलाइँदो रहेछ, अन्य महासङ्घहरूलाई बोलाइँदो रहेछ। निजी क्षेत्रको चाहिँ निश्चित 4जना 3जनालाई मात्रै बोलाएर सधैँभरि बसेपछि त्यसलाई के भनिन्छ त? सिन्डिकेट भनिँदैन। त्यस कारणले गर्दाखेरि त्यो तोडिन जरुरी छ। निजी क्षेत्रका सबैका कुरा सुन्न सरकारले जरुरी छ। यदि सरकार अभिभावक हो भने सरकारले सबै निजी क्षेत्रका कुरा सुन्नु पर्यो, सबै जनताका कुरा सुन्नु पर्यो। सबैका कुरा सुनेपछि डिसिजन पावर सरकारको हो, उहाँले लाद्ने हो। त्यस कारणले गर्दाखेरि निजी क्षेत्रको अब समन्वय समिति गठन गरिनुपर्छ भन्ने एउटा माग हो। र अहिले चाहिँ यहाँले अघि मलाई प्रश्न सोधेको प्रश्नको उत्तर चाहिँ कस्तो छ भनेदेखि हामीले किन गरेनौँ त? हाम्रा नेपालीहरूले चाहिँ किन त्यो सिपहरू सिकेन त? किन यहाँ चाहिँ व्यवसायी बन्न सकेन त? किन यहाँ कामदार पाएन त? जस्तै आज उहाँहरूकै क्षेत्रमा हाम्रै क्षेत्रमा कुरा गर्दा पनि 30देखि 50,000सम्म 60,000सम्म कमाउनलाई विदेश जानु पर्दैन। म तपाईँलाई अहिले आश्वासन दिन चाहन्छु 10,000 हामीले चाहिँ कामदारहरू अहिले हामीलाई आवश्यकता छ। अहिले भर्खरै जसले चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ दक्षता हासिल गरेको व्यवसायीहरू के अरे कामदारहरू चाहिँ आवश्यक छ, दक्ष जनशक्तिहरू आवश्यकता छ। र त्यो नभएन भने उद्योगहरू ठप्प छन्। अहिले हरेक उद्योगहरूमा जाने कामदारको अभाव छ। त्यस कारणले गर्दाखेरि हाम्रो युवाहरूले किन गर्न चाहेनन् भन्दाखेरि सबभन्दा पहिले मैले सुरुको फेसरमा उठाएको कुरा के भने हाम्रो सामाजिक सञ्जाल चाहिँ बेटर छैन। सबभन्दा पहिले हामीले हाम्रै हेर्ने दृष्टिकोण परिवर्तन गरेका छौँ। एउटा कामदार र एउटा मालिकमा फरक छ। अहिले
तपाईँको चाहिँ नि कुनै कामदार कुनै चाहिँ एउटा श्रमजीवी कुनै मजदुर अथवा कहीँ काम गर्छ भने त्यसलाई हेर्ने दृष्टिकोण हाम्रो समाजको फरक भएको कारणले हाम्रो युवा चाहिँ त्यही काम गर्नका लागि विदेश जान्छ र विभिन्न मुलुकमा निर्धक्क रूपमा काम गर्छ, तर त्यही काम गर्नलाई चाहिँ यहाँ लजाउँछ। लजाउनुको कारण के छ भने हाम्रो सोसाइटीले हाम्रो समाजले चाहिँ त्यसलाई एक्सेप्ट गर्दैन र सरकारले पनि त्यसलाई चाहिँ नै यसलाई सुरक्षित ढङ्गले चाहिँ पक्कै पनि त्यसको चाहिँ एउटा श्रमजीवीको त्यसको चाहिँ एउटा मूल्याङ्कनसहित अगाडि ल्याउनुपर्छ भने हेर्ने दृष्टिकोण सरकारको पनि परिवर्तन भएको छैन। त्यस कारणले यो नभएको कारणले हाम्रो युवा यहाँ बस्न चाहँदैन, यहाँ काम गर्न चाहँदैन। हामीले कोसिस गरेको, हामीले विभिन्न तालिमहरू दिने कोसिस व्यवसायीहरूको त सरकार त तपाईँहरू पनि त हो नि त, एउटा व्यवसायको सरकार त तपाईँहरू हो नि त, तपाईँहरूले पनि त चेन्ज गर्न सक्नुहुन्छ कामदारहरूलाई, हितका लागि उनीहरूको वृद्धि विकासका लागि तपाईँहरूले पनि त पहल गर्नुपर्छ। महासङ्घको काम के हो? केही गरेकै यही छ भन्दैछु मैले, गरेकै यही त छ। कुनै युवालाई तालिम नदिएको होइन, युवा युवतीहरूलाई तालिम नदिएको होइन, हामीले एकल महिला विभिन्न चाहिँ नि पिछडिएको वर्गलाई तालिम दिने भनेर चाहिँ हामीले चाहिँ त्यो एउटा प्याकेज नल्याएको होइन र तालिम दिएको नि होइन। इभन सरकारले पनि बजेटै छुट्याएर घरेलु उस मार्फत विभाग मार्फत तपाईँको सिपमूलक तालिमहरू नदिएको होइन। मैले अस्ति पनि गएर सोधेँ हाम्रो उद्योग विभागमा, खोइ त त्यो अहिलेसम्म दिएको तालिम दिएको चाहिँ जनसङ्ख्याहरू कहाँ छ त? म अहिले पनि तपाईँहरू यहीँबाट म घोषणा गर्न चाहन्छु, उहाँहरूले तालिम दिनुभएको छ भने त्यो तालिम दिएको चाहिँ जनशक्ति कहाँ छ त? हामी रोजगार हामीसँग छ, यति भन्न त पाएन। रोजगार हामीसँग छ, उहाँलाई ग्यारेन्टीको साथ रोजगार हामी दिन्छौँ, तर त्यो तालिम सिकेको मान्छे चाहिँ कहाँ छ त? तालिम सिक्यो, पेपरमा बनाइयो, ब्यानरमा टाँसियो, बजेट छुवा बनाइयो, खाइयो, मान्छे विदेशको चाहिँ कि खाडी मुलुकको चाहिँ कुन मुलुकमा चाहिँ कि जापान कुन मुलुकमा गएर काम गर्दैछ। तालिम सिकेको सिकेको मान्छे चाहिँ भने त्यो सिकाएर पनि अर्थविहीन रहेछ नि त त्यति बेला। त्यसको कारण भनेको मैले पटक भनेको कारण चाहिँ त्यसको कारण भनेको हाम्रो सामाजिक सञ्जाल नै हो। किनभने मजदुरमाथि हेर्ने दृष्टिकोण, एउटा सिप सिकेको मान्छेमाथि हेरेर सानो काम गर्ने मान्छेमाथि हेर्ने जुन हाम्रो दृष्टिकोण छ नि समाजको, त्यो परिवर्तन गर्न जरुरी छ। त्यो परिवर्तन भयो भने हाम्रो त्यो अटोमेटिक रूपमा हाम्रो युवाले यहीँ काम गर्छ, यहीँ काम गर्ने वातावरण बन्छ। एउटा त अब अहिले विभिन्न खालका उयोहरू पनि आइरहेछ, सरकारी प्याकेजहरू पनि विभिन्न खालका सामाजिक सुरक्षादेखि लिएर ऐनहरू विभिन्नहरू आइरहेछ। मलाई आशा त्यो सिर्जना यो लागु पनि होस् र चाहिँ हाम्रो युवाहरू यहीँ रोजगारका निमित्त यहीँ बस्ने एउटा माहौल सिर्जना होस्। आज मुलुकले चाहेको के छ भने यहाँ तालिम सिकाएर हाम्रो युवालाई विदेश पठाउन चाहेको छैन। हाम्रो जस्तो मुलुक विकासमा लैजाने भने, गतिमा लैजाने भने तपाईँ हामी आज पनि हरेक चिज हेर्ने भने हामीसँग आफ्नो भन्ने केही पनि छैन। हुन त अब केही चिज होलान्, हाम्रा घरेलु चिजहरू केही बनेका होलान्, तर हाम्रो आफ्नो भन्ने अघि आफ्नो तरकारी पनि हामीसँग चाहिँ समाधानका उपाय खोजौँ न त। अब कसरी चाहिँ रोक्न सकिन्छ, कसरी जानुपर्छ, अब के गर्नुपर्छ भने हामी दिन्छौँ नि त उपाय सँगसँगै हामी सँगसँगै साथ निजी क्षेत्रको रूपमा चाहिँ यदि सरकारले मान्यता दिने हो भने सरकारले अघि पनि भने मैले अहिलेको सरकारले चाहिँ तपाईँको निजी क्षेत्र भनेर एउटा समन्वय समिति गठन गरेर निजी क्षेत्रलाई चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ ल्याउनुहोस् भनेर चाहिँ भिजन माग्ने हो भने हामीसँग छ उपाय। अहिले भनेको स्थानीय स्तरमा चाहिँ बजेट जान्छ, स्थानीय तहमा चाहिँ उत्पादित वस्तुहरूको बजार एउटा उहाँले भने जस्तै स्थानीय बजार उत्पादित भएको बजारलाई बजारसम्म ल्याउने, त्यहाँ उत्पादित वस्तुलाई बजारसम्म ल्याउने, बजारबाट अन्तर्राष्ट्रियसम्म लैजाने, त्यसलाई चाहिँ निर्यात गर्ने, त्यसलाई चाहिँ एउटा सदुपयोग गर्ने र बाहिरबाट आएका त्यस्ता खालका कम्तीमा धेरै गर्न सकेनौँ हामीले। अहिले धेरैमा हामी जान सकेनौँ। खाद्य वस्तुहरू त बाहिरबाट सप्लाई नल्याउँ, हामी कृषि प्रधान देश भनेर चाहिँ हामीलाई चाहिँ घोषणा गर्ने, हाम्रा किसान हो हामी भनेर चाहिँ हामी एउटा चाहिँ यति भूभाग यति छ भनेर हामीले भन्ने, अनि हामीसँगै उत्पादन भएको चाहिँ तरकारी, हामीसँगै उत्पादन भएको माछा मासु, हामीसँगै उत्पादन भएको वस्तु चाहिँ हाम्रो वस्तुले चाहिँ बजार नपाउने भनेपछि हामीले के गर्दैछौँ, कुन मोडमा जाँदैछौँ भन्ने कुरो त यहाँ देखिन्छ नि। त्यस कारणले युवा अहिले कृषिमा लाग्न चाहँदैन, किनभने त्यहाँ उसले बजारै देख्दैन। म अस्ति मात्रै पनि म गाउँमा मेरो जन्मथलो गाउँ गएको थिएँ, त्यहाँ मेरा धेरै साथीहरूसँग एउटा व्यावसायिक कृषिमा जानुपर्छ भने छलफलका क्रममा धेरैले कुरा राख्नुभयो, गरेर के गर्ने, कुखुरा उत्पादन हुन्छ हामीले चाहिँ लगेर फाल्नुपर्छ, हामीले टमाटर उत्पादन गर्छौँ हामीले लगेर फाल्नुपर्छ, बजार छैन। उहाँहरूको कुरा सुनेर आँसु आयो, किनभने त्यहाँ उत्पादन भएको वस्तु एउटा अर्ग्यानिक चिज जुन चाहिँ तपाईँको कुनै खालको चाहिँ मलहरू बिजुहरू हालेको हुँदैन, त्यस्तो चिज हामीले यहाँ काठमाडौँमा बसेर 24 घन्टा विषादी चिज खाइरहेको छौँ, त्यो पनि भारतबाट आएको। त्यस्तो चिज हामीले अर्ग्यानिक चिज हामीले खान पाइरहेका छौँ भने त्यो बजार यहाँ किन गराउन सकिन्न? किन चक्रले हामीले रोकेको छ? किन रोकिएको छ? हामीलाई यति गरेर त यति त सामान्य कुरा हो नि त। कम्तीमा तरकारीमा त आत्मनिर्भर बनाउँ न त हामी, ल कृषिमा त आत्मनिर्भर बनाउँ, ल ठिक छ माछा मासु कम होला, धेरै कम हामीले पाल्ने कम होला। हाम्रा युवाहरूलाई तपाईँ यहाँ बस्नुहोस्, तपाईँले उत्पादन गरेको वस्तु हामी ग्यारेन्टी दिन्छौँ स्थानीय तहले भन्न सक्नु पर्यो कि परेन? त्यस्तो खालको भण्डारण स्थापना गर्ने एउटा चाहिँ ल्याउनु पर्यो। अनावश्यकमा खर्च गरेर उडाएको पैसा
तपाईँको चाहिँ हाम्रै त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ ठुल्ठुला स्टोरहरू तयार गरिदिने ठुल्ठुला बिक्री केन्द्रहरू त्यहाँ नै लिदिने स्थानीय सरकार त्यति गर्न सक्छ नि। तर कहिले सङ्घले दिएन भनेको छ, कहिले उसले दिएन भनेको छ, कहिले पार्टीले दिएन, कहिले मेरो कार्यकर्ता विभिन्न समस्याहरू हामीले देख्यौँ नरेशजी। अब राष्ट्रिय व्यवसायी महासङ्घले यिनै समस्याहरूको हल कसरी गर्दैछ? नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ आन्दोलनमै जानुपर्ने स्थिति यही हिसाबले जान्छ। तर नीतिगत रूपमा जबसम्म सरकारले परिवर्तन गर्दैन आन्दोलनमा त हामीले जान्छौँ भन्नै पर्दैन नि। अहिले त्यसै पनि सडकमा छ, मान्छे सडकमा उत्रिसकेको छ, व्यापार व्यवसाय ठप्प छ, उद्योग धन्दा कलकारखाना चलेको छैन, भोको पेट लिएर चाहिँ पसल खोलेको छ, उद्योग सञ्चालनमा गएको छ, उद्योगमा गएर घुमेर आएको छ, घरमा आएर चाहिँ रोएर बसेको मान्छेले तपाईँलाई एउटा दायरा दिउँ भर्खरै मात्रै पनि केही हाम्रा व्यवसायीले, म नाम लिन चाहिनँ, केही हाम्रा व्यवसायले आत्महत्या गरेको तपाईँलाई म रेकर्ड दिन चाहन्छु। आत्महत्या नै गर्न सक्ने स्थिति बनिसकेको छ। यस्तो स्थितिमा सरकारले नीतिगत रूपमा चाहिँ खुकुल बनाए, नीतिगत होला अब कति फाइलमा बसेको होला, तर त्यो नीतिगत त्यो फाइल बनेर बसेको चिज चाहिँ तलसम्मको उद्यमशील जो व्यवसायी छ, व्यापारी छ, उद्योगी छ, घरेलु साना मझौला घरेलु उद्योगीहरू हुनुहुन्छ जसले चाहिँ उसँग कला र सिप छ, उहाँहरूसँग पुग्दैन, उहाँलाई त्यत्रो चासो पनि हुँदैन र उहाँले त्यहाँसम्म पुग्ने एउटा माध्यम पनि पाउनु भएको हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो अब खुलेर एउटा निजी क्षेत्रको समन्वय समिति गठन गरेर हरेक ती आवाजहरूलाई सुनेर चाहिँ सरकारले ती कुराहरू लागू गरेर चाहिँ स्थानीय स्तरदेखि लिएर हामी कहाँ कहाँ जान सक्छौँ, अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ हाम्रा उत्पादित वस्तुहरू, हाम्रो चाहिँ रोजगारहरू, हामीले दिनुपर्ने सिप कलाहरू के छन् त, कुन कसले कति सिकेको छ, के गर्न खोजिरहेछ, त्यसलाई त्यसको पहिचान गरेर वित्तीय क्षेत्र लगानी गरिदिने, वित्तीय क्षेत्रको काम लगानी गर्ने हो। आज हाम्रो वित्तीय क्षेत्र धेरै माथि उठिसकेको छ। त्यहाँ तर अहिलेसम्मको तपाईँको उद्योगी व्यापारी व्यवसायी हेर्ने भने जहाँको त्यहाँ छ र अहिले त के पनि भन्न थालेको छन्, धेरै उद्योग गर्ने राजनीति रहेछ। किनभने त्यो नन स्टेप कमाइने भयो नि त, लगानी गर्नु परेन, बोले पुग्यो, भाषण ठोके पुग्यो, जिन्दाबाद मुर्दाबाद भने पुग्यो नि। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यो कला र सिप सिकेर उद्योग धन्दा कलकारखाना खोलेर व्यापार गरेर बर्बाद गरिएछ भनेपछि युवामा एउटा चाहिने नैराश्यता, एउटा चाहिने आएको छ। त्यो आउनको कारण भनेको सिधै सडक जानु हो। सडक जबसम्म तातिरहन्छ, सडकमा जबसम्म सम्बोधनहरू कुराहरू हुँदैनन् कहिल्यै पनि देश विकासमा जाँदैन। त्यस कारणले मैले पटक गरेको कुरा के हो भने उद्योगी व्यापारी व्यवसायीहरू अहिलेसम्म उत्रेको थिएन, सडकमा उत्रेको थिएन, कयौँ चिजहरू झेलेर अवस्था आयो। अब आएन त, अब आयो कि आएन त। जसको चाहिँ टाउकामाथि ऋणले थुपरेको छ, ब्याङ्कले छोड्दैन, भएको एउटा झुप्री र 4 गरा खेत पनि ब्याङ्कमा दितो छ भने सहकारीमा दितो छ होइन। स्पष्ट कुरा गर्नु पर्दाखेरि सहकारीमा दितो छ, दिनमा 3 पल्ट फोन आउँछ, 4 पल्ट फोन आउँछ, 2टा बच्चा कहीँ स्कुलमा राखेको छ भने फी तिर्ने स्थिति छैन, तपाईँको चाहिँ फिस तिर्न सक्ने स्थिति छैन, घरमा गयो कचकच छ, घरमा गयो खानाको पैसा छैन। यो लामो समयको यो तनाव लिएर चाहिँ कहाँ बस्छ त, सडकमा जाँदैन। अनि त्यसको स्थिति के छ म्याम? मैले उहाँले जे भन्नुभएको छ त्यही छ, पनि त्यही छ। तर अब के गर्नु, अब हामीले चाहिँ आफ्नै आत्मविश्वासले चाहिँ हामी अघि बढी नै रहेछौँ। अब हेरौँ के आर्थिक पाटोमा अहिलेको अवस्थामा सहुलियत दिने विषयवस्तुमा महिलाहरूलाई अलिकति सरकारले पनि हेर्दै आएको छ। विगत लामो समयदेखि अलिकति साना उद्यमी गर्ने महिलाहरूका लागि विशेष सहुलियतहरू प्रदान गरिराखेको छ। यो अवस्थामा अहिलेको यो लकडाउन पछि अहिलेको अवस्थामा महिलाहरूको आर्थिक पाटोमा कसरी अगाडि बढिरहेका छन्? तपाईँ त एकजना महासङ्घ अभिभावकको रूपमा सबै महिलाहरूको अभिभावकको रूपमा हेरिरहनु भएको हुन्छ। यो हामीले के गरेका थियौँ भने यो 2015 सालमा हामीले चाहिँ एउटा महिला उद्यमशीलता विकास कोष भनेर चाहिँ सरकारसँग पैरवी वकालत गरेर चाहिँ 2-3 संस्थाहरू मिलेर हामीले यो कोषको स्थापना भएको थियो होइन। सरकारले नै त्यो पुँजी राखिदिएको थियो। यो चाहिँ कस्तो थियो भने माइक्रो लेभल वुमेन जुन ग्रासरुट छ नि हाम्रो उद्यमीहरू जिल्लामा, उहाँहरूलाई चाहिँ 1 लाखदेखि 50,000देखि 1 लाखसम्मको सहुलियत कर्जा भनेर उहाँहरूले चाहिँ यो ऋण चाहिँ चाँडै ब्याजहरू चाहिँ टाइममा तिर्यो भने चाहिँ अझै त्यसमा चाहिँ 2% चाहिँ सरकारले वेभ अफ गरिदिने भनेर 4%मा यो एकदम राम्रो भएको थियो। किनभने अहिलेको स्थितिमा त झन् यो राम्रो हुन्थ्यो कि उहाँहरूले त यो 50,000देखि 1 लाख लिएर आफ्नो के अरे उद्यमहरू चलाउन सक्थ्यो नि। तर के गर्थ्यो हाम्रो अर्थमन्त्रीज्यूले चाहिँ यो कोषमा पुँजी राख्ने रोकिदिनु भयो। अब उहाँले के भन्नुभयो भने अब कमर्सियल ब्याङ्कले हेर्छ भनेर यो 15 लाखको सहुलियत कर्जा यो ग्रुप कोलाट्रलमा यो चाहिँ अबदेखि लागू हुनेछ भन्थ्यो। अब कस्तो भयो भने तपाईँको ग्रुप कोलाट्रल भनेको सजिलो होइन नि होइन। तपाईँले सबै ग्रुप मिल्नु पर्यो, सबैको अब हाम्रो 5 औँला त एक नाश हुँदैन भने त्यत्रो ग्रुपमा कसरी कुरा मिल्छ होइन। त्यो पनि अब कस्तो भयो भने तपाईँको ल ठिक छ
त्यो गर्न पनि महिलाहरू तयार छ। तर ब्याङ्क गयो, वित्तीय संस्थाहरूमा गयो, खोइ हामीलाई त निर्देशन आएको छैन भन्छ। उनीहरू राष्ट्र ब्याङ्क हामीले त पठाइसक्यो भन्छ, खोइ त कार्यान्वयन खै। हामीले के भन्छ भने हामीले चाहिँ बारम्बार भन्दै आइरहेछ सरकारले राम्रो नीति ल्याएछ महिलाहरूको लागि, तर के गर्नु, त्यो त नीतिमा मात्रै सीमित छ, कार्यान्वयन भएन। हाम्रो अनुरोध के छ सरकारलाई भने अब चाहिँ इफेक्टिभ कार्यान्वयन हुनु पर्यो होइन, हरेक क्षेत्रमा हुनु पर्यो। जस्तो हाम्रो भनौँ न, हाम्रो सिन्धुलीमा हाम्रो महिला उद्यमी सङ्घ छ होइन, सिन्धुली गयो त्यहाँ फाँट त्यो हुन्छ धान रोपिरा हुन्छ। यो धान कहाँ जान्छ, हामी त सबै पुग्छन् नेपालमा भन्दाखेरि अब भण्डारण छैन तपाईँको। अब बोर्डरबाट आउँछन् यो बिचौलाहरू लिएर जान्छन् इन्डिया, बिसा दिइहाल्छन्, यहाँ ल्याउँछ। कस्तो विडम्बना होला हाम्रो देश। यी समस्याहरू त पहिलेदेखिकै हुन् रिता म्याम, तर अहिलेको कोभिड-19बाट थलिएको तपाईँहरूको जुन हामी सबैको यो व्यवसाय उद्यमशीलता यो सबै उठ्नलाई धेरै समस्या छ भनिन्छ। तपाईँहरूको चाहिँ कस्तो छ अवस्था अहिले? तत्काल समस्या परेको अवस्था चाहिँ के छ तपाईँहरूलाई खास अहिले कोभिडकै प्रभावलाई हामीले यस्तो सर्वे गरेका थियौँ यो लकडाउन पछि होइन। अब हाम्रो महोत्तरीमा चाहिँ बिचरा उहाँले चाहिँ भर्खर कुखुरा पालन सुरु गर्नुभएको रहेछ 1 वर्ष। अब यो ठ्याक्क लकडाउन भएपछि उहाँको कुखुराहरू अब दाना पाएन, सबै बजार पनि बन्द भएर अब त्यो कुखुराहरूलाई दाना दिन नसकेपछि त अब के गर्नु पर्यो, 14,000 कुखुरा लगेर गाडेछ। र त्यो बेलामा चाहिँ हामीलाई त एउटा चेतना के आयो भने हामीले यो मूल्य श्रृङ्खला विकासको ट्रेनिङ चाहिँ उहाँ महिलाहरूलाई दिनुपर्ने। किनभने जस्तो तपाईँले भाटबटिनीमा त्यो बफको सुकुटी देख्नुहुन्छ नि, त्यस्तै त्यो कुखुराको मासुको पनि सुकुटी बनायो भने त होइन, यो लकडाउन पछि पनि उहाँहरूले त बजारमा त ल्याउन सक्नुहुन्थ्यो नि। त्यस्तो प्रविधिहरू पनि अब हामीलाई चाहियो भनेर अब हामी त्यसमा पनि अब हामी यो कार्ययोजनाहरू बनाइरहेछौँ। जस्तो एउटा महिलाको के अरे च्याउ खेती गर्नु भएर भर्खर ट्रेनिङ लिएर सुरु गर्नुभएको रहेछ, सबै कुहिएर गयो। अब त्यो च्याउ पनि सुकाउनु भएको भए उहाँले फेरि पछि बजार पाउनुहुन्थ्यो होइन। त्यस्तै अब अरू नुवाकोटमा अब यो होमस्टेहरू उहाँहरूले खोल्नु भएको, अब त टुरिस्टै छैन, ठप्प लकडाउनमा सबैको बेहाल छ के अवस्था चाहिँ बेहाल छ। अब हामीले भनेको चाहिँ त्यही हो सरकारलाई, अब चालु पुँजी पनि दिन पर्यो, सहुलियतमा ऋण पनि उपलब्ध गराउनु पर्यो महिलाहरूलाई भन्ने हाम्रो त्यही हो। अब मौद्रिक नीतिबाट अपेक्षा पनि तपाईँहरूको यही हो, मौद्रिक नीति साउनको पहिलो हप्ता आउने भन्ने राष्ट्र ब्याङ्कले तयारी गरिरहेको छ। अनि हामीले सिड फन्डिङ पनि हुनु पर्यो। अहिले त अब तपाईँको कृषि युवा र महिलाहरूलाई नि धेरै जोड दिनु पर्यो नि त सरकारले होइन। अहिले त हाम्रो कृषि प्रधान देश उहाँले पनि भन्नुभयो होइन, यो सिड फन्डिङहरू हाम्रो गर्नु पर्यो नि त, त्यसमा सरकारले त राख्नु पर्यो त्यसमा। अनि यो रोजगारी सिर्जना गरेर तालिम, विभिन्न किसिमको तालिमहरू दिनु पर्यो। अनि अब प्रविधिहरू लानु पर्यो। जस्तो अब हाम्रो पाल्पाको महिलाहरूले उहाँले के भन्नुभयो भने हाम्रो यो जुम मिटिङमा चाहिँ के भन्नुभयो भने हाम्रो अब खेत पनि छ, तर त्यसमा के उब्जाउ हुन्छ त, त्यसको सोइल टेस्टिङ गरिदिएर हामीलाई यो रोप भन्यो भने हामी गर्छौँ। महिलाहरू त तयार छन् काम गर्नलाई, तर हाम्रो चाहिँ कति कमजोरीहरू छन् के। अब उहाँहरूलाई चाहिँ अलिकति प्रविधि, अलिकति विज्ञहरूको सहायता चाहिन्छ महिलाहरूलाई। हामीसँग छोटो टाइम छ, नरेशजीसँग अलिकति कुराकानी गर्न चाहन्छु। खास अख्तियारको नीति, अहिले अख्तियारले पनि निजी क्षेत्रलाई अलिकति निगरानीमा राख्ने भन्ने चर्चा छ, यो विषयमा छोटोमा यस्तो छ। अब त्यो यो काम पाइनसके जति भने जस्तो कथा जस्तो हो कि तपाईँको निजी क्षेत्रलाई हेर्ने अलरेडी 4-5 वटा उहरू छन्, त्यो पनि क्रियाशील छन्। तपाईँको अनुसन्धान विभागदेखि राजस्वदेखि लिएर तपाईँको चाहिँ उद्योग विभागदेखि लिएर भन्सारदेखि लिएर तीमाथि पनि फेरि अझै अख्तियार थपेर त अब त्यो अब अख्तियारको कति दायरा के दायरा होला। अब अख्तियार भनेको चाहिँ नि त्यो एउटा स्टक पुँजीहरूलाई चलाउनेलाई, एउटा अनियमितता गर्ने विभिन्नलाई अख्तियारको कुराहरू नै भयो। जसले आफ्नै पुँजी लगानी गर्छ, जसले आफ्नै पैसाहरू चलाएर चाहिँ नि रोजगार सिर्जना गरेको छ, जसले आफ्नै पैसा लगानी गरेर चाहिँ तपाईँको सरकारको चाहिँ विभिन्न उहरूमा चाहिँ सक्रिय भयो, त्यसलाई अख्तियारको कुरा के आएर हुन त अब यो अख्तियार अहिले छैन पनि होला, कुरा उठाइदिनु र मैले भनिहालेको मात्रै हो। तर अख्तियार अस्ति भर्खरै विधेयकमा आएका कुराहरूमा जुन चाहिँ तपाईँको निजी क्षेत्रलाई हेर्ने अलरेडी 4-5 वटा त्यो उहरू हुँदाहुँदै फेरि तीमाथि त्यो थपेको थपै गरेर त्यो अझै पेलेर के आउँछ र, त्यो भनेको पनि एउटा
एउटा स्टेप कार्यकर्तासम्म पुर्याउने कसरी पुर्याउने भन्ने खालको कुरा नि हुनुपर्छ मेरो विचारमा। अब उहाँले भनेको कुरा चाहिँ अत्यन्त स्पष्ट, अघि मैले जति उठाएको छु नि कुराहरू त्यसमै भर पर्छन् कि कसैले कुखुरा पाल्यो त्यसको बजार हुँदैन, अब दाना बनाउने हामीसँग क्षमता छैन, परनिर्भर छौँ हामी, कच्चा पदार्थ छैन, मेन कुरो कच्चा पदार्थहरू छैन, उद्योगहरू सञ्चालन गर्न कच्चा पदार्थ चाहिन्छ, मजदुर चाहिन्छ होइन, लगानी चाहिन्छ, उद्योगहरू सञ्चालन गर्नलाई कच्चा पदार्थ हामीसँग छैन। तपाईँको सामान्य कुरा हेर्नु भने हामीसँग रेसा धागोहरूदेखि लिएर छालादेखि लिएर अनेकौँ कच्चा पदार्थ भण्डार छ नि, भण्डार छ नि, हामीसँग त अहिले मुलुकमा धेरै भण्डारहरू छ। त्यो चाहिँ प्रशोधन गर्नका लागि बाहिर पठाउँछौँ हामीले होइन, र त्यहाँबाट महँगोमा ल्याउँछौँ। उहाँले भने जस्तै कुरा राख्दा पनि धान चामलहरू राम्रो राम्रो बासमती तराईमा फरेको मिठो मिठो चामल चाहिँ नि उहाँ जान्छ, कुहेको चामल हामीले खाइरहेको छौँ, राम्रो माछा उहाँ जान्छ, नराम्रो ल्याएर हामीले खाइरहेको छौँ। राम्रो चिज जति अरूले लगेर खान्छ हाम्रो, नराम्रो चिज चाहिँ हामीले ल्याएर चाहिँ गरिरहेका छौँ। यस्तो स्थितिमा हामीसँगै भएको कला र सिप प्रयोग गर्दै हामीसँगै भएको वस्तुहरूलाई उत्पादन गर्दै बजारमा लाने भने त हाम्रो जस्तो देशमा हामी पानी मात्रै तपाईँको फिल्टरिङ गरेर बेचेर नै विश्वको धनी आइ हुन्छौँ। त्यति राम्रो प्योर पानी थापेर पानी खाने ठाउँ हाम्रो यस्तो मुलुकमा जन्मेका हामी अहिले पनि हाम्रो चाहिँ हरेक चिज तपाईँको भण्डार हाम्रो हेर्ने भने पनि भर्जिन छौँ हामी के भर्जिन। हाम्रो मुलुक चाहिँ त्यति राम्रो छ, अहिले पनि सुन्दरताले भरिएको, जडीबुटीले विविधताले भरिएको, तपाईँको उत्पादन हुने खालको हरेक चिज चाहिँ अनुसन्धान गर्न सकिन्छ। यस्तो देशको युवा विश्वमा भड्किएको छ, यस्तो देशमा जन्मेका हामी बेरोजगार छौँ भनिरहेका छौँ, यस्तो देशका हामी जसलाई चाहिँ हामी मिलेर सबै मिलेर चाहियौँ भने यसलाई स्विजरल्यान्ड होइन महास्विजरल्यान्ड अन्त कहीँ जानै पर्दैन, हामी विश्वको कुनै टुरिज्म क्षेत्र बनाउन सक्छौँ। तर यस्तो देशमा जन्मेका हामी नेताहरू चाहिँ हामी चाहिँ किन हामीलाई चाहिँ बुद्धि पलायन सक्षम भएर अगाडि बढ्नुपर्ने स्थिति आयो यस्तो बेला भनेर हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। र रिता म्याम अन्त्यमा के भन्न चाहनुहुन्छ? म अन्त्यमा के भन्छु भने हरेक चुनौतीमा अवसर पनि हुन्छ। अब जस्तो कालो बादलमा चाँदीको घेरा हुन्छ भनेर जस्तो गरेर हामी चाहिँ आत्मविश्वासको साथ चाहिँ अघि बढ्नै पर्छ र अब हामीले पनि विभिन्न ट्रेनिङहरूद्वारा महिलाहरूलाई चाहिँ अझै सक्षम बनाउँदै जान्छौँ। र मेरो चाहिँ यहाँहरूलाई चाहिँ त्यही हो, अन्त्यमा पनि अब यस्तो स्थितिमा चाहिँ हामी चाहिँ सबै मिलेर अगाडि बढ्नु। त्यही नै हो हामी, मैले त पटक पटक भनेको नि त्यही हो, हामी नेपाली हौँ, नेपाली आत्तिँदैनौँ, हामीले हरेक चिजमा चाहिँ सामना गर्दै आएका छौँ। यति बेला पनि हामी आत्तिँदैनौँ। यति सरकारबाट त्यस्तो खालको नीति नियमहरू खुल्ला यस्तै आउँदैन भने पनि हामी नै पनि निजी क्षेत्र पनि लागि परेका छौँ, कसरी रोजगार सिर्जना गर्ने, कसरी स्थापित हुने, कसरी हामीले चाहिँ हाम्रो अर्थतन्त्र चलायमान बनाइरहने र कसरी हाम्रो जीविकोपार्जनलाई अगाडि बढाउने भनेर चाहिँ हामी लागि परेका छौँ। त्यस कारणले गर्दाखेरि अन्त्यमा मैले यो केही कुराहरू इस्युसहितको फेरि पनि म राख्न चाहन्छु। अहिले हामीलाई जुन यो एउटा महामारीको रूपमा आएको बेलामा ब्याङ्क तथा वित्तीय क्षेत्रहरूले फेरि पनि ठुलो छाती गर्नुपर्ने एउटा बेला आएको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रहरूले यति बेला कसैलाई पनि कसाकसी नगरिकन एउटा माया भावका साथ आफ्नो चाहिँ ऋणहरू उठाउन पनि एउटा म आग्रह गर्छु र उहाँले ठुलो छाती गरेर पुनर्कर्जाहरू लिन पनि एउटा चाहिँ म आग्रह गर्छु। सँगसँगै अहिले हाम्रो मौद्रिक नीति आउँदैछ, हुन त हामीले चाहिँ हाम्रो गभर्नरबाट भर्खरै मात्रै सुनिरहेका छौँ मिडियाहरू मार्फत चाहिँ कुनै पनि उद्योगहरू बन्द हुन पर्दैन कुनै भन्ने एउटा सुनिरहेको छौँ। त्यो सकारात्मक होस्, त्यो राम्रो होस्, नीतिगत रूपमा आओस्, त्यो चाहिँ हामीलाई त्यो अब विभिन्न खालका कुराहरू आउँदाखेरि सही उद्योगी, सही कृषक, सही व्यवसायीसम्म त्यो पुगोस्, हामीले त्यो पनि हामीले गर्छौँ। अर्को भनेको मैले अहिले पटक पटक सबैतिर आग्रह गरेको र हामीले प्रेस विज्ञप्ति नै जारी गरेर पठाएको चाहिँ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ सबै उद्योगी व्यापारी व्यवसायीहरूको अभिभावक भएको नाताले यति बेला हामीले सबैलाई आग्रह के गरिरहेका छौँ भने तपाईँ आफू पनि बच्नुहोस् र अर्कालाई पनि बचाउँदै तपाईँले व्यापार व्यवसाय सञ्चालन गर्नुहोस् भनेका छौँ। अर्को भनेको घरबेटी जीवहरूले यति बेला जुन घरबेटी भनेर मैले सम्बोधन गर्छु, जहाँ जहाँ व्यवसाय सञ्चालन भएको छ, जहाँ उद्योगहरू सञ्चालन भएको छन्, उहाँहरूले एउटा ठुलो छाती बनाएर चाहिँ यति बेला चाहिँ गर्नुपर्ने बेला आएको छ र उहाँहरूले पनि कयौँ घरबेटी जीवहरूले चाहिँ राहत स्वरूप 2-3 महिनाको दिइ पनि राख्नु भएको छ, कसैले दिने क्रम पनि हुनुहुन्छ। र सँगसँगै सरकारले यसलाई यति बेला चाहिँ शून्य समय आर्थिक सङ्कट अथवा शून्य समय हुन त्यसो कतिसम्म सम्भावना हुन्छ, यसलाई चाहिँ शून्य समय घोषणा गरेर हरेक चिजको यति बेला लकडाउन अवधिभरको हरेक चिज थाँती राखेर फेरि नयाँ ढङ्गले वित्तीय क्षेत्र नयाँ ढङ्गले लगानी गर्ने र हामीले पनि नयाँ ढङ्गले सोच बनाउने, सरकारले पनि नयाँ ढङ्गले चाहिँ बनाएर यो लकडाउन अवधिभरकोलाई शून्य समय अथवा आर्थिक सङ्कट घोषणा गरेर चाहिँ यसलाई अगाडि बढ्ने। हाम्रो समय सकिसकेको छ। यहाँ दुवैजना हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य विचारहरू राख्नु, यहाँलाई धेरै धेरै यहाँलाई पनि हस्।
र आज हामीसँग हुनुहुन्थ्यो रिता सिंह अध्यक्ष, जो महिला उद्यमी महासङ्घ नेपाल के अध्यक्ष हुनुहुन्थ्यो। त्यसै गरी नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका अध्यक्ष नरेश कटुवाल हुनुहुन्थ्यो। उहाँहरूसँग आज हामीले पछिल्लो अवस्थामा साना व्यवसाय कसरी उकास्न सकिन्छ, अहिलेको अवस्थामा कोभिड-19 को असरबाट थलिएको अर्थतन्त्र कसरी बचाउन सकिन्छ, सरकारको भूमिका के, नागरिकको भूमिका के र अबका दिनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको विशेष सन्दर्भको समय पनि सकिसकेको छ। पुनः विशेष सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्ते।